यहाँ प्लेको अप्सन आइसक्यो सिम्पली यो प्लेमा मैले यो क्लिक गरिदिन्छु त्यसपछि तपाई हेर्न सक्नुहुन्छ एकदमै इजी गेम रहेको छ जस्तै माथि मैले यो गरि हेर्न सक्नुहुन्छ नि यस्तै गर्छु नि यहाँ अनि फेरि यस्तै मैले यो स्लाइड गर्छु हेर्न सक्नुहुन्छ यस्तै माथि फेरि स्लाइड गरिदिन्छु अनि त्यस्तै हेर्न सक्नुहुन्छ यहाँ स्लाइड गरि हेर्न सक्नुहुन्छ हाम्रो यो लेभल कम्प्लिट भइसक्यो तपाई यहाँ पाउन सक्नुहुन्छ यति इजी रहेको छ यो लेभल कम्प्लिट गर्नको लागि हेर्न सक्नुहुन्छ हामी यहाँ 100 कोइन प्राप्त गरिसके अनि सिम्पली यो इन्टु 2 मा गएर तपाई एउटा एड हेरेर यसलाई एकदमै इजिली यसलाई 200 कोइन गर्न सक्नुहुन्छ सिम्पली यहाँ पाउन सक्नुहुन्छ इन्टु 2 भनेको तपाई यो 2 गुणा तपाईको यो भइहाल्छ सिम्पली यहाँ क्लिक गरेर तपाई गर्न सक्नुहुन्छ एन्ड हेर्न सक्नुहुन्छ अहिले हाम्रो यहाँ एडभर्टाइजमेन्ट हेर्न सक्नुहुन्छ यहाँ फेलियर आएको छ त्यसैले अहिले हाम्रो हेर्न सक्नुहुन्छ यहाँ भइरहेको छैन सिम्पली मैले यसलाई त्यस्तै नि ओके गरिदिन्छु सिम्पली हेर्न सक्नुहुन्छ यहाँ मैले यसलाई ओके गरिसके तपाई पाउन सक्नुहुन्छ यहाँ हाम्रो लेभल 2 हेर्न सक्नुहुन्छ लेभल 2 आइसक्यो एन्ड सिम्पली तपाई हेर्न सक्नुहुन्छ एकदमै इजी तपाई यहाँ गेम खेल्दा एकदमै राम्रो यहाँ कोइन अर्निङ गर्न सक्नुहुन्छ मैले यो 348 कोइन तपाईलाई यहाँ हेर्न सक्नुहुन्छ मैले यो अर्निङ गरेर राखेर आइसके तपाई यहाँ हाम्रो लिंकबाट जोइन हुनुहुन्छ भने तपाई यहाँ केही बोनस प्राप्त गर्न सक्नुहुन्छ यदि तपाई यहाँ जोइन हुन चाहनुहुन्छ भने अनि तपाई तल डिस्क्रिप्सनमा दिएको लिंकमा एकचोटी क्लिक गरिदिनु होला अनि त्यसपछि हेर्न सक्नुहुन्छ तपाई यस्तो इन्टरफेसमा आइपुग्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ हाम्रो यहाँ इन्भिटेसन कोड रहेको छ सिम्पली हेर्न सक्नुहुन्छ पेन्ट इट अल मा क्लिक गरेर हेर्न सक्नुहुन्छ गो डाउनलोडमा तपाई क्लिक गर्न सक्नुहुन्छ अनि त्यसपछि तपाई हेर्न सक्नुहुन्छ दुईवटा अप्सन रहेको छ आइओएस एन्ड एन्ड्रोइड रहेको छ तपाई यहाँ आफ्नो यहाँ हेर्न सक्नुहुन्छ मोबाइल सेट यहाँ चुज गर्नु होला हेर्न सक्नुहुन्छ मैले यसलाई पहिला नै डाउनलोड गरेको छु सिम्पली यसलाई प्लेमा क्लिक गरिदिन्छु हेर्न सक्नुहुन्छ प्लेमा क्लिक गर्न साथ तपाई इन्टरफेसमा आइपुग्न सक्नुहुन्छ सिम्पली तपाई यहाँ क्लिक गरेर तपाईले आफ्नो हेर्न सक्नुहुन्छ तपाईले आफ्नो अकाउन्ट बाइन्ड गर्नु होला अकाउन्ट बाइन्ड गर्नु भनेको एकदमै इजी रहेको छ तपाईले यहाँबाट आफ्नो जिमेल चुज गरेर एकदमै राम्रोसँग यहाँ आफ्नो अकाउन्ट या लगइन गर्न सक्नुहुन्छ एन्ड लगइन गरेपछि तपाई यस्तो इन्टरफेसमा आइपुग्न सक्नुहुन्छ एन्ड तपाई यहाँ कोइन यो अर्निङ गर्नु भन्दा पहिला तपाई यो खल्तीको आइकन देखिराख्नु भएको होला सिम्पली तपाई यसमा क्लिक गरेर तपाई 6 वटा हेड यो एड हेरेर तपाई एकदमै इजिली यसलाई भेरिफाई गर्नुपर्छ अनि तपाई यसलाई इजिली भेरिफाई गर्न सक्नुहुन्छ एकदमै मजाले सिम्पली यो खल्तीमा क्लिक गर्नुहुन्छ भने तपाई दुईवटा अप्सन पाउन सक्नुहुन्छ एउटा तपाईको यहाँ यसले यहाँ लगइन गर्नुभयो भने एउटा टिक रहेको हुन्छ नि एउटा अप्सन आउँछ तपाई यहाँ भेरिफाई गर्नको लागि नि सिम्पली तपाई यहाँ आएर पुग्न सक्नुहुन्छ जस्तै अनि तपाई यहाँ 6 वटा यस्तै स्पिन गर्नुपर्छ अनि त्यसपछि तपाईले बल्ल यहाँबाट एक्टिभेट गर्न सक्नुहुन्छ यहाँ प्रिमियम यसलाई एक्टिभेट गर्न सक्नुहुन्छ अनि त्यसपछि तपाईले यहाँ बल्ल रेडी हुनुभयो तपाई यहाँ विड्रो गर्नको लागि अब तपाईले यहाँ म बताउन गइरहेको छु कति यहाँ कसै कोइन अर्निङ गर्ने अनि त्यो कोइन अर्निङ गर्नको लागि सबभन्दा तपाई यहाँ हेर्न सक्नुहुन्छ एउटा हेर्न सक्नुहुन्छ डाइरेक्ट अप्सन सिम्पली तपाई हेर्न सक्नुहुन्छ यहाँ तपाई मिसनहरु पाउन सक्नुहुन्छ अनि तपाई यो टास्क कम्प्लिट गरेपछि तपाई हेर्न सक्नुहुन्छ सिम्पली तपाई यहाँ तल देखिराख्नु भएको होला हेर्न सक्नुहुन्छ एउटा गिफ्टको अप्सन सिम्पली तपाई त्यसमा क्लिक गर्नुहुन्छ भने तपाई यो ओपनको अप्सन हेरिराख्नु भएको होला सिम्पली तपाई त्यसमा क्लिक गर्न सक्नुहुन्छ अनि सिम्पली यसमा क्लिक गर्नुहुन्छ भने तपाईको एउटा एड प्ले हुन्छ एन्ड त्यो एड सकिएपछि तपाई एकदमै राम्रो यहाँ कोइन अर्निङ गर्न सक्नुहुन्छ अनि तपाई यो 2 घण्टामा एकदमै इजिली यसलाई क्लेम गर्न सक्नुहुन्छ अनि यहाँ यस्तै थुप्रै अप्सन रहेको छन् पेन्टिङ पजल अनि जेक्स एट अल अनि यहाँ थुप्रै यस्तै एप रहेको छन् तपाई यहाँ पाउन नै सक्नुहुन्छ मैले यसको भिडियो पनि बनाएको छु तपाई यहाँ चेक गर्न सक्नुहुन्छ हाम्रो च्यानलमा गएर अनि सिम्पली तपाई हेर्न सक्नुहुन्छ यो स्पिनको अप्सन मैले तपाईले पहिला नै बताइसके यो भनेको डेली तपाई यहाँ 25 वटा पाउन सक्नुहुन्छ तपाई त्यस्तै यहाँ एड हेरेर यसलाई स्पिन गर्न सक्नुहुन्छ नि एकदमै राम्रो कोइन यहाँ तपाईले अर्निङ गर्न सक्नुहुन्छ सिम्पली तपाई यसमा क्लिक गर्नुहुन्छ भने एउटा एड प्ले हुन्छ नि यो तपाईको एड सकेपछि यो घुम्ने छ नि जतिमा पर्ने छ त्यो तपाईको अटोमेटिकली आफ्नो यो एकै क्लिकमा तपाईको यहाँ अकाउन्टमा एड भइहाल्छ अनि तपाई यो बुझ्नु भएको एकदमै राम्रोसँग अनि यो एकदमै इजी नै रहेको छ अनि सिम्पली हेर्न सक्नुहुन्छ यो सब अप्सन रहेको छ सिम्पली तपाई त्यसमा क्लिक गर्नुहुन्छ भने तपाई हेर्न सक्नुहुन्छ यो यहाँ एड नचल्नुहोस् त्यसको लागि तपाई हेर्न सक्नुहुन्छ $5 तिर्न सक्नुहुन्छ अनि मेरो सजेसन भनेको तपाई यहाँ यो नलिन पनि हुन्छ अनि एकदमै हेर्न सक्नुहुन्छ यहाँ तल भनेको यहाँ यी अप्सन रहेको छ तपाई यो वाला मात्र हेर्न सक्नुहुन्छ नि यो एउटा पनि नहेर्नु होला तपाई यो कोइन वाला मात्र यहाँ हेर्नु होला अनि यहाँ भनेको तपाई यो डेली 12 वटा पाउन सक्नुहुन्छ तपाई प्रत्येक एडको तपाई यहाँ 8 कोइन अर्निङ गर्न सक्नुहुन्छ अनि टोटल भनेको यहाँ 96 जति यहाँ कोइन तपाईले अर्निङ गर्न सक्नुहुन्छ तपाईले एकदमै इजिली यहाँ अर्निङ गर्न सक्नुहुन्छ एकदमै इजिली रहेको छ तपाईँ यहाँले डेली यहाँबाट एकदमै राम्रो कोइन अर्निङ गर्न सक्नुहुन्छ नि पछि तपाईले एक्सचेन्ज गर्न सक्नुहुन्छ आफ्नो चाहेको वालेटबाट अनि यहाँ हेर्न सक्नुहुन्छ यहाँ यस्तै अप्सन रहेको छ अनि तपाईँ यहाँ सेटिङमा क्लिक गरेर तपाईँ यहाँबाट यो ल्याङ्ग्वेज यो सबै चेन्ज यहाँबाट गर्न सक्नुहुन्छ अनि तपाईँ यहाँबाट यो सबै हेर्न सक्नुहुन्छ सेटिङहरू पाउन सक्नुहुन्छ अनि सिम्पली मैले यसलाई ब्याक गरेँ अनि तपाईँ यो गेम त खेल्न सक्नुहुन्छ यहाँ कोइन अर्निङ भनेको यहाँ एउटा यो अप्सन रहेको छ गेम खेल्नको लागि अनि हेर्न सक्नुहुन्छ यहाँ यो भनेको तपाईँ यो ट्याक्स वाला त मलाई तपाईँले बताउन चाहन्छु सिम्पली हेर्न सक्नुहुन्छ यहाँ डेली हेर्न सक्नुहुन्छ तपाईँ डेलीमा पाउन सक्नुहुन्छ यहाँ
यो लकी ड्र तपाईँले हेर्न सक्नुहुन्छ 15 यहाँ हेर्न सक्नुहुन्छ तपाईँ यहाँ 15 कोइन अर्निङ गर्न सक्नुहुन्छ अनि तपाईँले हेर्न सक्नुहुन्छ यदि तपाईँले यहाँ पास हेर्न सक्नुहुन्छ 10 वटा यहाँ लेभल डेली पास गर्नुभयो भने तपाईँ यहाँबाट 15 कोइन हेर्न सक्नुहुन्छ इजिली अर्निङ गर्न सक्नुहुन्छ जस्तै यहाँ 20 यहाँ लेभल पार गर्नुभयो भने तपाईँ यहाँ 20 कोइन अर्निङ गर्न सक्नुहुन्छ यो डेली रहेको छ अनि तपाईँ यो डेली गर्नुहुन्छ भने तपाईँ यस्तै क्लेम गर्न सक्नुहुन्छ त्यस्तै यहाँ अचिभमेन्टमा रहेको छ तपाईँ यहाँ पाउन सक्नुहुन्छ यदि तपाईँ 5 लेभल पुर्याउनु भयो भने तपाईँ यहाँ 5 कोइन यहाँ एकदम मजाले यहाँ अर्निङ गर्न सक्नुहुन्छ जस्तै यहाँ 10 हेर्न सक्नुहुन्छ 10 लेभलमा तपाईँ हेर्न सक्नुहुन्छ 10 कोइन अनि 15 लेभलमा हेर्न सक्नुहुन्छ 15 यहाँ कोइन यस्तै यहाँ चलिरहेको छ यहाँ कोइन अर्निङ भनेको यो तपाईँले हेर्न सक्नुहुन्छ यहाँ यो एउटा रहेको छ अनि यहाँ हेर्न सक्नुहुन्छ 2 वटा अनि 3 वटा यहाँ सब भनेको यहाँ 4 वटा अनि त्यस्तै हेर्न सक्नुहुन्छ यहाँ एउटा अरू अप्सन रहेको छ जुन तपाईँ यो खल्तीको आइकनमा क्लिक गर्नुहुन्छ भने त्यहाँ त्यो पाउन सक्नुहुन्छ त्यहाँ यो विथड्र अनि इन्भाइटको अप्सन पाउन सक्नुहुन्छ यहाँ अनि लिडरबोर्ड पनि पाउन सक्नुहुन्छ र थुप्रै यहाँ अप्सन यहाँ रहेको छन् अनि सिम्पली पाउन सक्नुहुन्छ फाइनली हामी यहाँ आइपुगेँ अनि तपाईँ त्यो एपमा जति कोइन अर्निङ गर्नुहुन्छ भने त्यो तपाईँको यहाँ सो हुनेछ त्यस्तै हेर्न सक्नुहुन्छ मैले त्यहाँ 348 अर्निङ गरेको थिएँ हेर्न सक्नुहुन्छ मेरो पनि यहाँ 348 रहेको छ त्यहाँ 2 वटा भनेको यहाँ सेम नै रहेको हुन्छ नि हेर्न सक्नुहुन्छ एकाउन्ट हेर्न ऱ्याङ्किङ कन्ट्याक्ट यहाँ कोइन रेकर्ड पाउन सक्नुहुन्छ त्यही तपाईँले आफ्नो साथीलाई इन्भाइट गर्न चाहनुहुन्छ भने सिम्पली इन्भाइट बटनमा क्लिक गर्न सक्नुहुन्छ अनि तपाईँले यहाँबाट आफ्नो साथीलाई एउटा मजाले इन्भाइट गर्न सक्नुहुन्छ अनि तपाईँको साथीले जोइन भएको छ भने तपाईँ यहाँ 30% कमिसन प्लस हेर्न सक्नुहुन्छ टोटल भनेको यहाँ 2000 कोइन तपाईँले एकदमै मजाले यहाँ अर्निङ गर्न सक्नुहुन्छ यहाँ तपाईँको साथीको दिएको हुन्छ कति फ्रेन्ड तपाईँको यहाँ जोइन भएको छ अनि कति तपाईँले अर्निङ गर्नुभएको छ त्यो तपाईँ यहाँ पाउन सक्नुहुन्छ अनि सिम्पली यो इन्भाइट नाउमा क्लिक गरेर तपाईँले आफ्नो साथीभाइलाई यहाँबाट इजिली यसलाई अनि सक्नुहुन्छ यहाँ एउटा लिङ्क पाउन सक्नुहुन्छ यो कपी गरेर आफ्नो साथीभाइले यहाँबाट सेयर गर्न सक्नुहुन्छ एकदमै मजाले अनि त्यस्तै हेर्न सक्नुहुन्छ यहाँ तपाईँले नयाँ युजर हुनुहुन्छ भने सिम्पली इन्टर द कोडमा क्लिक गरेर तपाईँले यहाँ मेरो हेर्न सक्नुहुन्छ यहाँ रेफर कोड चाहिँ राख्न सक्नुहुन्छ अनि यहाँ राखेपछि तपाईँ केही कोइन अर्निङ गर्न सक्नुहुन्छ एकदमै मजाले त्यस्तै हेर्न सक्नुहुन्छ यहाँ इभेन्ट रहेको छ सिधै तपाईँ हेर्न सक्नुहुन्छ 20 वटा साथीलाई इन्भाइट गर्नुभयो तपाईँ यहाँबाट तपाईँले यहाँ 1000 कोइन अर्निङ गर्न सक्नुहुन्छ जस्तै हेर्न सक्नुहुन्छ 50 साथीलाई इन्भाइट गर्नुभयो भने तपाईँ यहाँ 2000 हेर्न सक्नुहुन्छ कोइन अर्निङ गर्न सक्नुहुन्छ त्यस्तै यहाँ थुप्रै रहेको छ तपाईँ यहाँ तल हेर्न सक्नुहुन्छ अनि साथीहरू अब हामी यहाँ हेर्न चोक्कस यहाँबाट यो विडियो गर्नको लागि तपाईँ फेरि यहाँ ब्याक आउनु होला त्यसपछि यो विडियोको अप्सनमा क्लिक गर्न सक्नुहुन्छ अनि त्यसपछि पाउन सक्नुहुन्छ यहाँ आइसक्यो यहाँ पे एप्पल यहाँ जीकेस फेयर यहाँ जाने यहाँ खल्तीको अप्सन पनि पाउन सक्नुहुन्छ नि यहाँ टिआरएक्स रहेको छ अनि नेपालमा बेस्ट पेनको यो खल्ती रहेको छ हामी यो खल्तीमा लिन्छौँ अनि सिम्पली हेर्न सक्नुहुन्छ तपाईँले आफ्नो नम्बर हाल्न सक्नुहुन्छ अनि नम्बर आएपछि हेर्न सक्नुहुन्छ यो तपाईँ यस्तै चुज गर्न सक्नुहुन्छ एकदमै मजाले यहाँ मेन मोड भनेको यहाँ 6000 कोइनको तपाईँले 30 रुपियाँ लिन सक्नुहुन्छ आफ्नो खल्ती वालेटमा यदि तपाईँले चाहनुहुन्छ भने यसको पेमेन्ट प्रुफ भिडियो अनि हाम्रो कोइन पुगेपछि हामी यो पेमेन्ट प्रुफ भिडियो अवश्य बनाउनेछौँ अनि जबसम्म हाम्रो हेर्न सक्नुहुन्छ कोइन पुगेको छैन तबसम्म तपाईँ वेट गर्नु होला अनि हाम्रो च्यानललाई पनि सब्स्क्राइब गर्न सक्नुहुन्छ हामी यसको पेमेन्ट प्रुफ भिडियो पनि ल्याउनेछौँ अनि यो भनेको एकदमै 100% जेन्युइन रहेको छ हामी यसको पेमेन्ट प्रुफ भिडियो पक्कै नै ल्याउँछौँ अनि साथीहरू आजको भिडियो पनि यही नै सम्पन्न गर्नेछौँ अनि आजको भिडियो पनि यही नै सम्पन्न हुनेछ ल हस् धन्यवाद जय नेपाल।